के भयो मेरो हेलमेट नै छैन यार कहाँ राख्नु भयो तपाईले म तल लिएर आएको भेट्दै भेटिन तैले जो घरबाट लिएर आएन त लगायो अँ लगाएको लगाएर लिएर आएको मैले तलै ल्याएको थिएँ कि सुरु भयो भिडियो सुरु भयो दिन पनि सुरु भयो टेन्सन त झन् अस्तिदेखि सुरु भएको मैले भने केटाहरूलाई एक दिन अगाडि प्याकिङ गर्नुपर्छ एक दिन अगाडि बाँध्नुपर्छ अब लास्ट मोमेन्टमा कुरा चाहिँ के भन्दाखेरि हामीलाई आमाले रेजियर स्कुटर लगेर यसो केही भिडियो बनाऊ भन्यो हामी नर्मल दुई चारजना जान्छ नि त यो पालि केटाहरू पल्क्यो अस्ति बाघ बोली झर्ना गरौँ ओ यो हो पल्किने मेन मेनहरू चाहिँ यिनीहरू हो दाइ अब त म जिन्दगीमा यस्तै चाहिएको जस्तो चिज अब त म घुम्ने नि दाइ अब त कहाँ नघुम्ने घुम्ने हो नि हो त्यस्तो अनि यसकै आइडिया है भाइ तपाईँ नुवाकोट यो नुवाकोटी हो मेरो मेरो एक्ज्याक्टली ओभरली त मैले भनेको छैन है जाउँ भनेर तै पनि तपाईँलाई मन परायो नुवाकोट जाउँ तँलाई यसको पासवर्ड लिनु छ बेसिकली होइन त्यस्तो त होइन होइन मलाई चाहिँ नुवाकोट एकदमै स्पेसल ठाउँ हो तर त्यहाँ कसैले राम्ररी भिडियो बनाएर रहन्छ कि दुनियाँ ठाउँको भिडियोहरू छ अब हाइप टप ठाउँ छ तर नुवाकोट भने त अब नजिकै हो नि त वान नाइट गएर फर्किन मिल्छ अरू दिउँसोहरू घुमेर आउन पनि मिल्छ त्यसको नबनाए भएर चाहिँ हामी नुवाकोट एक्सप्लोर गर्न गइरहेको छौँ तर स्कुटरमा क्या अब नुवाकोट अनि अफरोड सफरोड जे जे हुन्छ हेरौँ ला छवटा स्कुटर छ ए अहिले पाँचवटा छ अझै आउँछ क्यारे एकछिनमा फर्स्टमा कसरी सामान राख्ने त्यसैबाट सुरु गरौँ दिने अनि सबैजनाको स्लिपिङ ब्याग टेन्ट त्यो के भन्छ म्याट्रेस जस्तो हुन्छ नि पोर्टेबल त्योदेखि सबै छ अब जस टेन्सन दिनु आज यो प्याकिङ चाहिँ अनि अफरोड जाने भयो राम्रो प्याकिङ गर्नु पऱ्यो क्या हाम्रो स्कुटर फर्मेट है सबै तिम्रो र मेरोमा खोज नि त भइहाल्यो अब यिनीहरूको त्यहाँ आफ्नै अल्पत्र छ है आफ्नै अल्पत्र छ तिम्रो को छ म रहेछु सर भित्र स्लिपिङ ब्याग त्यो उनी गर्नु जानु लास्ट हो क्या त्यो ऱ्याली हुन्छ नि लामो लामो तर टुरै भन्ने तिन चार दिन भयो नि वी क्यान वी हेभ नो आइडिया हामी कहाँ कहाँ हुन्छौँ कहाँ सुत्छौँ केही थाहा छैन त्यो भएर सबैको लागि मेन चाहिँ मलाई त्यो के अरे क्याम्पिङ गर्न चाहिँ एक्साइटेड भइरहेको छ हाम्रो एक वर्ष अगाडिको प्लान है निजगढ गएदेखिको फर्स्ट क्याम्पिङ ट्रिप भयो नि त दामी हुँदैछ यसरी अब के खुट्टा यहाँ राखेर होइन जाने अब मिल्छ मजाले हेलमेट चाहिँ हरायो मेरो तल हेर्नु न यहाँ तिम्रो चाहिँ कोसँग हो मेरो त अनुराग दाई हो नि त मेरो हाम्रो दाई हो दाजुभाइ त हामी दाजुभाइ ल ठिक छ सबैजना त्यसरी भयो एक्लै चाहिँ म र को एक्लै भयो ए त्यति मात्रै भयो भोलि पनि त्यस्तै यस्तै पारेर बोल्यो यामाको बाइक भएको भनेको छु म मात्रै होला है साँच्चीकै साँच्चीकै भएको साँच्चीकै यामा चलाउँछु पाँच छ कति वर्ष भइसक्यो ब्ल्याक एन्ड व्हाइट म्युजिक राखेर यतापट्टि मैले यामा चलाउँछु देऊ न म चाहिँ यामा चलाउँछु यामाले मलाई दिनु दिएको छ धेरै गर्लफ्रेन्डहरू दिएको छ भन्न मिलेन ल ठिक छ दसजना म चाहिँ फर्स्ट टाइम हो यसरी ट्रिप स्पेसली के भन्दाखेरि यसमा स्कुटरमा अब सबै सामान राखेर क्याम्पिङ क्या अब सही हो एक्साइटिङ बनाइदिएको नि आपसले पनि के लिएर आउँछ यार त्यो मेरो होइन हामी क्यामेरा क्रुहरूलाई चाहिँ धेरै ब्याग भाजस लागेन हजुरले हामी खासै काम गर्न गयो यिनीहरू घुम्न गयो यस घर गएर आऊ किनकि मेरो यहाँबाट जुत्तै थिएन रहेछ घर गएर सिधा पहिला चोकै छाउनेको यो बाहिरको अगाडिको चोक छ नि म निस्किनु लाग्यो
के नाखेको हुन्छ नि के नाखेको हुन्छ नि ओहो लङ टाइम लो कन दसैँमा आउँछु अनि यस्तो मौज गर्नुपर्छ ल स्कुटर त वाइल्ड हड्काछ 99 kilos ओन्ली ठिक छ यहाँ छ सबै सामान यहाँ अरू सामान छ केटाहरूको यो क्यामेरा छ डिक्कीभित्र नि छ ल बाई बाई किन बढ्दैछ यो मुटु यो मेन सोरुमबाट दिएको भए नि भिडियो बनाउनलाई अनि छवटा दिएको छ क्या केटाहरू आउँदैछ हामी पुगिसक्यो त सिजनाहरू बस्ने बस्दै गरौँ न होइन सबै एक्सिन बस्दै गरौँ न हामी एकछिन रेस्ट गरौँ हामी आनन्दले न्याप्लिम न्याप्लिम एक सिजनाहरू सबजना ढिलो गरेर आज खै किन हामीमा त चाड आइपुग्यो हामी सबसे फर्स्टमा जहाँ पनि फर्स्ट भएर छ हामी कति ढिला आएको मेरो त हामी कुर्दै आयो नि त अनि बिच बाटोमा एक्सिडेन्ट पनि भयो कसको एकजना को मान्छेको हो डेन्जर भन्नाले बाइकमा बाइकमा उताबाट आइरहेको रहेछ तारमा अल्झ्यो ऊ यस्तो लहरै भिर जस्तोमा तार राख्दो रहेछ अल्झ्यो डाङडुङ लड्यो अनि फोन गरेर पुलिसलाई बोलाइदियो किसान भाइले हेल्प गर्नुभयो बाइक साइक साइड लगाइदियौँ हामीले अनि त्यसपछि हस्पिटलमा पठाइदियो उसलाई अनि हामी त्यहाँ अड्क्यो क्या त्यही भएर आँखा त डेन्जर छ तपाईँको पुरै यो एकदम राइड कस्तो भयो तपाईँको राइड ठिकै भइरहेछ है मजा आयो पनि आउनुभयो लाइफ फुल अफ डेन्जर्स रहेछ यार राइडर्स लाइफ है हाइवे त डर लाग्दो भएछ मलाई चाहिँ एकदमै मेरो यहीँ अगाडि क्या म अलिकति मात्रै कुदा भयो त म त्यसकै माथि गोल्डेन दिएर नराम्रो लाग्छ बेडिङहरू भए हुनसक्छ त्यो मान्छेलाई त रगत बाहिर केही छैन नराम्रो लडाइ छ ठनक्क घुमाउनु भएको 360 हाँदै भएको यसको टीको ऊ होइन अहिले युट्युब च्यानल बनाएन छ उसले पनि गर्दा हुन्छ नि म कहिले पो थियो यार बाइक यहाँ रोक्दाखेरि उसले बाइक चिनेर आएको थिएँ है मेरे कहाँ वो हो रहा था ब्लॉग के तो दोस्तों आज हम रेजी का रिव्यू कर रहे हैं रिवाज का कस्तो हुन्छ के हिन्दीमा जेमा भयो भने पाकिस्तान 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 अस्सलाम वालेकुम अनि के भन्छ उर्दू त आउँदैन मलाई ओ भाइ मारो मारो तालु के रे भाइ बाबु के भन तैँले बाबु ए फोर छ भाइ होस् गरेर विचार गर है बाबु सरी भाइ होस् गरेर बोल आफ्नै घरबाट बिर्स अँ
विनायकको त एक्सपर्ट हुनु पर्ने यार खास गरी होइन म लास्ट टाइम आउँदा चिसोमा आएको थिएँ बिहानै थियो हुसुलाइरहेको थिएँ होइन अनि प्लस यो अन्डर कन्स्ट्रक्सन थियो कि दाइ ए ठ्याक्कै अन्डर कन्स्ट्रक्सन थियो ओभर बाटो राम्रो मान्छेहरूलाई एउटै अनुहार मन पर्दैन नि त होइन के छ मेरो भाइ सब ठिक छ खानु अगाडि चाहिँ होइन सेनिटाइजर लाउँ है त्यहाँ फेरि कोरोना लाग्ला नि फेरि All my thoughts are carried in the waves. Lift me to the sun. I'll see the world upon your shoulders like when I was young. Oh, those days are gone, but I remember still, so they live on. As long as I know what's wrong and what is right. एक्कासी के भएको त हामी यहाँबाट ठ्याक्क यो टर्निङ दिँदै गऱ्यौँ औ त्यो आवाज आयो क्या क्याट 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 किल्ला छिरा किल्ला छिरा तर यसमा ऊ छ लिक्विड छ कि छैन छैन नयाँमा हाले आउँदैन हेलो ल हामी अहिले के हो बट्टार भन्छौँ होइन खाजा खायो धरो है इट्स बिङ इट्स इट्स टर्निङ आउट टु बी अ भेरी लङ राइड सोचेको भन्दा किनकि खिच्दै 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 आएर छ बिचमा कसैको बाइक बिग्रियो के भयो अनि यहाँ चाहिँ हाम्रो यामाबाट दाइहरू आउनु भएको छ है एन्ड देव गट सम स्पेसल गिफ्ट फर अस वाओ यसरी त थ्याङ्क्स दाइ हामीसँग चाहिँ यहाँ यामाबाट विक्रम दाई हुनुहुन्छ है विक्रम दाई चाहिँ हामीसँगै काम गरेको एकदम जिग्री है धेरै वर्ष भयो दाइले चाहिँ मलाई पहिला पनि टु विलर्स दाई अर्कै एउटा ठाउँमा हुनुहुन्छ त्यहाँ पनि हामीसँगै काम गरेको थियो र हामीले सुन्दिलीगढीको भिडियो बनाउँदाखेरि चाहिँ दाइले रातारात ट्राक्टर सबै मिलाएर दाई र हामी सँगसँगै गरेर चाहिँ अब त्यतिखेर त्यो सिन्धुलीगढीको भिडियो भएको थियो अनि अहिले चाहिँ दाई यामामा हुनुहुन्छ धेरै वर्षले भइसकेर सँगै काम गरौँ गरौँ भन्दा भन्दै वी एन्डेड अप वर्किङ अब यो वर्ष धेरै काम हुन्छ नि त यस के छ दाइ अनि हाउ आर यु डुइङ आई एम फाइन यार म जस्ट लाइक होइन
wonderful to be with you guys haina sano trip pani bhayo ah dai le cha aba season eso ghumna jana mancha timharu sanga bhanera dai cha gaadi ma aunu bhacha tara yaha sam mata aidinu bhayo hamla gifts haru dinu ko lai ra ati encourage garnu huncha and I must say हामीलाई चाहिँ डिजिटल कन्टेन्ट दिँदाखेरि यस्तो यस्तो मान्छे भइदियो भने चाहिँ वी फिल रियली कम्फर्टेबल लाइक बाई लेटिङ अस डु वाट वी वान डु थ्याङ्क यू दाई ल विक्रम दाई सारे टु विक्रम दाई ल चेयर्स पनि अनि यो पनि मैले लिन्छु अनि यो पनि मेरो लागि नै हिजो रातारात बनाऊ भने होइन अब सँगै एकछिन दरबार पनि घुम्ने गरे जाने सँगै जाउँ है त रमाइलो गरौँ ल ब्याग त पड्किन्छ होला अब मेरो यस्तो ब्याग चाहिँ केही बोक्दैन होला सेकेन्ड लास्ट हो भाइ तिमी नै लास्ट हो ब्याग अन द रोड यस म्यान ब्याग अन द रोड अब चाहिँ हामी कहाँ जाने हजुर दाइ हामी दरबार जाँदैछौँ दरबार म मेरो दरबार जस्तो देखाउँछु मेरो क्रिममा जाँदा क्रिम माई क्रिम पार्टी इन माई क्रिम हो अभियसली अति नै इम्पोर्टेन्ट साइट भर्खर यहाँ मन्दिरको पुजारी बाजेसँग कुरा गरेको थिएँ लिच्छविकालदेखि होला अरे यो साइट एन्ड आई मिन यहाँको हिस्ट्रीले चाहिँ अहिले हामी जे छौँ एज अ नेपाली हुन्छ नि त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ अफेक्ट चाहिँ गरिरहेको छ नि त यहाँको हिस्ट्री एकदम इम्पोर्टेन्ट छ सायदले हामी आउने बेला यहाँ सबै कुरा बन्द रहेछ भित्र जान पाइएन बुझ्न पाइएन मलाई त्यस्तो धेरै थाहा छैन तर यहाँ आएर बुझ्न चाहिँ मन थियो मलाई आई थिङ्क विल ह्याभ टु लिभ इट फर नेक्स्ट टाइम तर यहाँको भाइब यहाँको अरा यहाँको जुन एनर्जीले चाहिँ इट्स डिफ्रेन्ट यार पहिला झन् कस्तो थियो होला इमेजिन पनि गर्न सक्दैन यो पुरानो कालमा ढ्याङ्ला दरबार मात्रै छ अहिले त्यहाँ घरहरू पनि बनिसकेको छ तर त्यो जस्तो थियो जसरी मान्छेले सोचेर बनाएको हुन्छ नि एनिमीले अट्याक्स खान्छ भनेर तलदेखि नै हुँदै अति उकालो आउँदा आउँदै गाह्रो हुने पृथ्वीनारायण शाहको स्टोरी हुन्छ नि सो आई थिङ्क त्यो चाहिँ अब यहाँ बनिसकेको छैन पिक्चर राम्ररी बनाउनु पर्ला अहिलेको लागि हामी यहाँबाट माथि जाँदैछौँ विनायकको रिलेटिभको घरमा किनभने कोरोना टाइममा होटल्सहरू यताउति खुल्दैन र अलिक गाह्रो पर्छ जहाँ पाए त्यही बस्नु हाम्रो टिम सकेसम्म क्लोज ग्रुपमा हामी कहीँ यताउति नगरिकन बस्ने प्लान छ त्यहाँ जान्छौँ चोकोदे भन्ने ठाउँ है आज चाहिँ हाम्रो बाँस त्यही हुन्छ त्यो टावर देख्नुभयो त्यो भ्यू टावर क्या पहिला पृथ्वीनारायण शाहहरू बसेर त्यहाँ बसेर हेर्थ्यो होला क्या 360 degree क्या वरिपरि चिल हान्नु स्पट जस्तो चाहिँ लाग्यो मलाई है मलाई त त्यो एयरपोर्टको टावरको याद आयो सबै है र thank you.
हाइटमा युज हुनु एकछिन मेरो अनि हाइटमा हिँड्न त तिमी नसकेर हिँड्न चाहिँ युज हुनु पऱ्यो तिमी होइन उसले क्या एकछिन युज भएपछि हिँड्नुसम्म हँसाइमा हिँड्न कस्तो लाग्दैछ फोन कस्तो अल भ्यू छ यार एक्सर्साइज चाहिँ नपुग्यो क्या तिमीलाई त्यो पनि हो भन्दा This vlog is made in partnership with Yamaha Nepal. We're touring with the Yamaha RZR 125. I'm riding the street rally version. This thing is a monster when it comes to power. Double load with so much luggage in extreme road conditions and it took it like a champ. Fastest 0 to 60 in its category in only 7.59 seconds. Mileage of 50 km per liter. BS6 compliant, which means much less carbon footprint. Auto engine start and stop. At only 99 kilos, it's super lightweight. Braking system is extremely reliable, easy handling, very comfortable, tough built, topped with its rugged looks. This might be the first 10-on-10 two-wheeler we have ever reviewed. The Yamaha RZR 125. Please check out the link in description to know more. You say I'm going to Surya Gadi one new here. Nepal ro China bichma war bhako thiyo re cha. Tesko history le garda khari yaha chai important cha. Yo thau अनि वान अफ द हाइएस्ट एल्टिट्युड भएको ठाउँ नुवाकोटभरि बादल भन्दा माथि छौँ हामी हु के गर तिमी टोलेट डाँडामा कस्तो हुँदो रहेछ एक्सपिरियन्स ऊ या मुनि यस्तो खाल्डो रहेछ क्या ठ्याक्क राम्रो होला दुइटा खुट्टा म भ्लगमा हालौँ होइन लास्ट बिल्ला हुँदैन पालो नेचर इज नेचर बिनाकले हाल्नु न दामी हुन्छ किन बिनाकले वार्षिक हो मैले तिमी र बिनाकसँगै गएको अनि बिनाक पहिला गयो अनि इन्सपायर भयो मन गएको झन्डा चाहिँ रहन्छ नि त यहाँ झन्डा निकालिदिएको पुरानो भएर यहाँ झगडा भयो हो र के चाहिँ नेपाल र चाइनाको खोइ कथा चाहिँ त्यही होइन कथा चाहिँ त्यही हो तर यस्तो हाइटमा भएपछि त्यो एडभान्टेज भइहाल्छ होला क्या नेपालले त्यही भएर मलाई डरो हराइदियो होला टेक्निक हो नि त माथिबाट ढुङ्गा फाली फाली होइन मान्छेहरू मारि मारि गेम प्लानै त्यही हो कहाँ छ रिज भने खै यो रिज के कस्तो लभली क्लाउडहरू भएको क्या त्यहाँ चढ्ने तिम्रो म हेर्दै सातौ जाने खालको छ तिमी सक्छ डर म यहाँ किन आएको मलाई पनि थाहा छैन लास्ट डर लाग्छ आज होइन यो पहिला यस्तो रहेछ राम्रो भयो ड्रोन सट दामी है है कस्तो तिमी त चढ्छ जान्छ होला मजाले तिमीलाई चान्स नपाएर होइन त्यत्रो आवाज आइरहेछ अनि है सेयर आउट गरिदिनु क्या होला क्यामेरो हुन्छ यो सेयर आउट है हाम्रो हटपट यो चाहिँ नेपाली नुडल रहेछ र कोरियन अब नेपाली चौचौमा त हामी अगाडि हुनु पऱ्यो नि होइन र मलाई त्यस्तो लाग्छ क्या त्यही भएर कोरियन रामेन भन्दा यो चाहिँ स्पाइसी लेखेको छ तर यो त्यति स्पाइसी होइन यो झोल हालेर मजाले खानेवाला चौचो हो रामेन रहेछ यो
रामायण तर अति मिठो अफिसमा नि खाएर चाहिँ इट्स 100 grams एन्ड 50 bucks ओन्ली सो अलमोस्ट आधी पैसा पनि त कोरियन रामायण भन्दा र स्वाद चाहिँ अति मिठो छ मजाले झोला चाहिँ खानेमा अहिले चाहिँ चिसो बादल लागेको मौसममा चाहिँ त्यसो आजकल हामी यही बोकेर हिँड्छौँ जस्ट डु गिभ इट अ ट्राई यसको स्पाइसी भर्जन पनि छ तर त्योभन्दा त्यो चाहिँ अब पिरो कहिले काहीँ रमाइलोको लागि खाने भयो यो चाहिँ मिठो पेट भर्न अहिले चाहिँ 5 वटा ल्याएको छ 10 जनालाई जस ठिक ठिक ब्रेकफास्ट पुग्छ कि राम्रो छ गुड ग्यासले मजाले तर तिमीहरूले त विन्ड आउने ठाउँमा त्यसको छेउछाउमा उता राख हावा चला है अनि त्यहाँ त्यो चाहिँ गरौँ नचातौ भने त साइडमा राख न हो जहाँबाट हावा लाग्छ एउटा ठाउँमा राखे पुग्छ नि त यार काँचै नै खानु मन लागिरहेको छ मलाई त वाल भोक लागेर कम न यो हालौँ न हालौँ सिट सिट चाहिँ हालौँ न भोक लाग्छ होइन त्यहाँ हाल न यार कस्तो केटा भाचेर हाल त्यो पछि झगडा पर्दैन लामो लामो हुन्छ नि है बाक्लो छ क्या यो नुडल यस्तो मिठो बाक्लो छ जति पकायो नि गल्दैन पानी मात्रै भएर पुग्छ कि साइन्स आउट दिउँ न यो चाहिँ हामीले यसको रेट कैलास भन्ने ठाउँ थियो होइन यसको रेट छ 3300 तर हामीलाई अहिले चाहिँ मिलाएर दियो है एकदम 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 मिलाएर यसमा चाहिँ के छ भन्दाखेरि यो छ होइन यो यो चाहिँ के भन्दाखेरि यो आफैमा एउटा फ्राई प्यान हो नन स्टिकी होइन अनि यो भाँडा छ यसमा यो सेटमै आउँछ क्या त्यसको सेट चाहिँ 1-2 अनि चिया पकाउने पनि छ सो 4 म्यान हो क्या यो यहाँ पनि छ अनि त्यहाँ पनि छ 4 म्यान हो यसले चाहिँ यो च्याप्ने हो यो चाहिँ अलिकति सस्तो भर्जन अफ द होल थिङ हो कि बुझ्यो पहिला चाहिँ यसमै ह्यान्डल आएको हाम्रो सँग छ नि एउटा सानो त्यो चाहिँ पाएन अब हामी राति किन्नु गएको लकडाउन सकडाउन भएर सामानहरू सकेर छ भने हामी किन्नु पसलमा यसो समात्ने त्यो निकाल्दै निकाल्दै गर्न मन लाग्यो अनि दुइटा यस्तो ह्यान्डल पनि छ यसमा अनि ब्रोले सफा सफा गर्ने कुरा पनि दिइरहेको थियो मान्छेहरूलाई बिस्तारै बिस्तारै क्याम्पिङतिर आउनु पर्दो रहेछ नि त बर्नर पनि सस्तै हुन्छ ग्यास त अब बिचरा उसले लानुहोस् भनेर है माया लाग्दो छ त कैलास ट्रेकिङ सप भन्ने चाहिँ त्यहाँबाट लियो भने चाहिँ बेस्ट हो जस्तो लाग्छ जसलाई चाहिँ एकदम ब्रान्डेड पनि चाहिँदैन र काला पत्थर वाक्क भइसक्यो त्यो कैलास चाहिँ ठिक छ काला पत्थर चाहिँ बिगिनर्सको लागि सस्तो ठाउँ हो अलिकति ब्रान्डेड ठाउँ भने अरू अरू हुन्छ होइन यो कैलास भन्ने चाहिँ मलाई ठिक्क लाग्छ त्यहाँको ब्रो पनि रमाइलो छ जहिले पनि के खुवाएर पठाउँछ त्यो भएर पनि होला खालि पल्ट्यो गनर खालि पल्ट्यो तिम्रो जिन्दगी पल्टेर जाने भयो पल्ट्यो कस्तो खायो पल्ट्यो तिम्रो त्यति मात्र रहेछ तिमी केही गर्न लगाऊ तिमी गनर राख हान्नुपर्छ तर गनरले जस्तो राख पनि राम्रो ल्याइदिन्छ यो गीत चाहिँ ब्याकग्राउन्ड बजिरहेको चाहिँ निर्देशको नयाँ गीत हो यो चाहिँ कसले कम्पोज गरे होला ए कम्पोज त होइन सरी कसले चाहिँ प्रड्युस गरे होला ओ रक स्टार पप स्टार हजुर हजुर अझै अझै तपाईँलाई थाहा छैन अझै अति नै फाइन म्युजिसियन होइन उसको च्यानलमा गयो भने त्यहाँ लोफाईदेखि लिएर हुन्छ नि उसको ट्युटोरियल्सहरू छ तर म्युजिक चाहिँ धेरै अगाडिदेखि गरेर होइन अनि यो म्युजिक चाहिँ एउटा यस्तो मिठो बनाएको छ दिस सङ इज गन बी लाइक अमेजिङ क्या अनि आई थिङ्क निदेशको अब यति धेरै गीत छ कि उसले राम्रो मिठो कमब्याक गर्छ चाहिँ तिमीले कतिवटा गीत बनाइदिएर उसको लागि जस्ट सर्ट अनि आइडियाजहरू काम गर्दैछ एउटा चाहिँ सक्यो एउटा सक्यो यही सक्यो यो अनि अर्को एउटा अनि सकिनला है दुईवटा गीत सकिनला अनि अर्को एउटा पनि छ त्यो चाहिँ अब सुरुदेखि गर्नुपर्छ त दुई त दामी छ अनि हामीले चाहिँ अब प्याराडाइममा यसो म्युजिकको लागि पनि सानो एउटा स्टुडियो सेटअप बनाएर अलिकति अझै फ्लेभरको म्युजिक मनपर्छ भने चाहिँ अझैले कम्पोज गरिदिन्छ होइन त्यसले कम्पोज गरेर प्रड्युस गरिदिन्छ अनि हाम्रो म्युजिक भिडियो बनाउने केटा छ है ओ म्युजिक भिडियो यहाँ छ है म्युजिक भिडियो काई सही छ तिमी त डकुमेन्ट्री हो नि
वाइड छ यहाँ मान्छेहरू सबै सबै थरी थरीको म्युजिक भिडियो पनि बनाइरहेको छ आजकल केटाहरूले कति कतिवटा प्रोजेक्ट लिइरहेको छ बनाइरहेको छ म पनि त्यसमा चुसो चुसो आइडियाजहरू दिने प्रडक्सनहरू चाहिँ अलिअलि हेरिदिने गरिरहेको छु तर दिस म्युजिक एन्ड दिस प्लेस दिस टाइम अति क्लासिक टाइम है गिटार सिटार मजा चाहिँ टङ टङ चाहिँ के हान्यो तिमी सारङ्गी हान्यो के भइरहेको छ अरे अनु त्यो फ्ल्याग हल्लिरहेछ क्या अनि चिल्क्यो त्यहाँ माथि फेरि अनु चाहिँ हाम्रैसँग हामीसँगै बाँचे पनि अनुको लाइफ चाहिँ एकदम डिफ्रेन्ट हुन्छ मेरो यो यो नै फरक छ अनु ह्याज द्याट आई फर नेचर जस्तो लाग्छ के स्पेशल छ अर्कै उले हेरेर हुन्छ हिन्दी राख्छ त गङ गङ स्पेशल छ धन्यवाद धेरै धेरै हजुर यता आउनुहोस् प्लिज उहाँले चाहिँ हामीलाई एकदम के भन्ने गाउँको राम्रो टेस्ट पायो र उहाँले हामी 10 जनालाई डिनर खाना पकाएर खुवाइदिनु भएको छ एन्ड वी कान्ट थ्याङ्क गर्यो धेरै धेरै धन्यवाद हजुरलाई हाम्रो पनि धेरै धेरै धन्यवाद छ रमाइलो गऱ्यौ बाबुहरू आएर खुसी लाग्यो कहिले नआउने मान्छे अब कहिले आउनु यस्तो मान्छे बिनायकको चाहिँ फुफु होइन विनायकको बाबा नि मेरो भाइ नै हो के अरे रात धेरै ढिला आयो नि त हो नि हजुरको भिडियो खिच्न मन थियो मलाई अलिअलि अब अर्को पालि गरौँ कहिले आउनु अब अरू कहिले आउनु बिचरा अब आउनु क्या आउनु विनायकसँग यसो साथी भएर हुन्छ हुन्छ बेला बेला विनायकले बिहाको बिहाको भोज चाहिँ दिनु भनेको छ बिहाको भोजको दिनु भनेको छ जे पनि भन्छन् जे पनि भन्छन् जे पनि ऊ दाइ 30 वर्ष भइसक्नुभयो गरेको छ नि म त 23-24 वर्ष के भगवान् चाउँतु भइरहेको थियो कोही थिएन रमाइलो भयो कोरोना लागेर मान्छे पनि कोही छैन सुक्खा भयो अनि कोही छैन अब छोरी जम्मै काठमाडौँ अब कोठा कोठामा बसिदिएछन् हामी चाहिँ दुइटा बुढाबुढी घरमा बसिया छौँ कस्तो हुन्छ दुईजना बुढाबुढी के गर्दा बस्नुहुन्छ बस्तु पाले बाख्रा गाई घाँस काट्ने अलिअलि खेती गर्ने त्यत्तिकै हो तर बलियो तागत छ नि त अहिले नि तागत अब चाहिँ छैन बाबु अब चाहिँ नसक्ने हो अलिअलि रोपिया छ अलिअलि बाँदैछ हो हो ल ल ल जाउँ आउनु भाउ केटाहरू अझ एडिटिङ पो गर्दैछ र तिर सकिसक्यो रेन्डर भइसक्यो कपी गरेर केबाट अपलोड गर्ने फोनबाट हुन्छ कहाँ बाटोमा ठ्याक्कै बिचमा बसेर बदमास हो बदमास छ अन्त लाने अब
ल ठीक छ ल सरी मैले गरे होइन है होइन म त गएँ आइएम नट रेस्पोन्सिबल लाउनु होइन होइन गर्दैन म लादिनँ तिमीलाई ठुलो भएपछि हेर बाबु अनि मैले तिमीलाई रुवाएको होइन है तिम्रै बुवा सुवाएको हो घाटको भएर है अब कहाँ बस्ने कसरी बस्ने